हरि ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लंबोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। अथ सप्तपञ्चाशत्तमोऽध्यायः। शक्र उवाच हन्तते कथयिष्यामि कथामेकां पुरातनीं यथा तेनापि सादृश्यं गणनाथस्य भक्तितः। इन्द्रले भन्दछन्, हे सुरसेन, म तपाईलाई एउटा पुरानो कथा सुनाउँछु। यस कथाको श्रवणबाट भ्रुसुण्डीले कसरी श्री गणेशको भक्ति प्राप्त गरे र श्री गणेश समान स्वरूप कसरी प्राप्त गरे भन्ने कुरा खुलस्त हुनेछ। दण्डकारण्य देशको नन्दुर नगरमा एउटा दुष्ट नामक नामअनुसार दुष्ट स्वभाव भएको एउटा माझी थियो। बालक कालदेखि नै चोरी कर्ममा अभ्यस्त र जवान भएपछि यस्ता प्रकारले खराब प्रकारको कर्म गर्ने त्यो माझीले मानिसकै आँखा सामु चोर्न सक्दथ्यो। केही शङ्का गरेर सोधपुछ गर्दा सोध्ने मानिसलाई उल्टै नाना थरीका आरोप लगाएर श्राप पनि दिन्थ्यो। फेरि कति बेला चोरीको अभियोगमा समातेता अरू मानिसहरूको मुटु नै छेड्ने गरी अनेक थरी झुटा क्रिया खान्थ्यो। जुवा र रक्सीमा ज्यादै आसक्त भएका कारण गाउँलेहरूले त्यसलाई एक दिन गाउँबाट निकाला गरे। त्यसपछि त्यो टाढा पर्वत कन्दराको समीपमा रहेको जङ्गलमा सपत्नीक बस्न थाल्यो। त्यसले त्यहाँ गएर पनि बाटामा हिँड्ने अनेक बटुवाहरूको हत्या गर्यो। यस्ता कुकर्मबाट धेरै धनार्जन गरेपछि त्यसले छोरी समेत आफ्नी पत्नीलाई अनेक थरी अलङ्कारद्वारा अलङ्कृत गरायो र आफ्नो चोरी कर्म जस्तो इन्द्रजालबाट सन्तुष्ट पनि तुल्यायो। शस्त्र, तलवार, पास, धनु, दुवैतिर फलाम गाँसिएको लट्ठी र बाणले भरिएको ठोक्रो धारण गर्ने, रुखका अगाडि अथवा रुखका ठुला ठुला पुवालहरूमा लुकेर बस्ने त्यस माझीले अनेक मानिस र प्राणीहरूको हत्या गर्यो। यसरी चोरी कर्मबाट त्यसले अनेक पदार्थ, वस्त्र र आभूषण जम्मा गरी सञ्चय गरिरहेको थियो। चोरेर ल्याएका पदार्थहरूमध्ये केही पदार्थलाई बजारमा पुर्याएर बेच्ने काम पनि गर्दथ्यो। त्यसले दिनदिनै आफ्नो आवासमा रहेर यथेष्ट विषय भोग गरिरहेको थियो। पापमय चरित्रले दूषित त्यस दुष्टले जङ्गली जनावरहरूको निर्वच्छिन्न हत्या गरिरहेको थियो। एक दिनको कुरा हो, त्यो माझीलाई कुनै मानिसलाई बाटामा हिँडेको देखेर लुट्ने र मार्ने नियतले तिनका पछाडि लाग्यो। 4 कोस बाटोसम्म पछाडि लागेपछि त्यस दुष्टले ती मानिसलाई भेट्न सकेन, तर आफू भने खुट्टा चिप्लिएर भुइँमा पछारियो। त्यसपछि त्यो त्यहाँबाट सुस्तरी उठेर दुःखले हिँड्यो। बाटोमा अगाडि बढ्दा त्यसले श्री गणेशको मङ्गलमय तीर्थको दर्शन पायो। आफ्नो थकाइ मेटाउन त्यसले श्री गणेश तीर्थमा स्नान गर्यो। स्नानपछि घर फर्किँदा त्यसले बाटोमा महर्षि मुद्गलको दर्शन पायो। मुद्गल मुनि भगवान श्री गणेशको नाम मन्त्र जपिरहेका थिए। तिनलाई देखेर त्यो माझी म्यानबाट तलवार झिकेर तिनका सामु पुग्यो र त्यस माझीले भन्यो, मेरो नाम कैवर्तक हो, म तपाईँलाई मार्ने नियतले आएको छु। त्यसले त्यति भन्नासाथ त्यसका साथमा रहेका शस्त्र अस्त्रहरू एकाएक भुइँमा खस्न थाले। मुठीमा कसेर राखिएको तलवार पनि भुइँमा खस्यो। श्री गणेश भक्त मुद्गल ऋषिको दर्शनका प्रभावले तत्काल त्यसको दुष्टको बुद्धि पलायो। त्यस्तो प्रकारको दुष्ट व्यक्तिको पनि बुद्धि बदलियो। त्यस दुष्ट कैवर्तकलाई त्यस रूपमा देखेर मुनि मुद्गल हाँस्नुभयो। केही बेरपछि संयम र सावधान भएर उहाँले भन्नुभयो, हे कैवर्तक, तिमीले शरीरमा कसेर भिरेको शस्त्र किन खसे, कारण बताऊ। तब गणेश तीर्थमा गरिएको स्नान र मुनि र मुद्गलको दर्शनबाट ज्ञान र वैराग्यले सम्पन्न कैवर्तकले मुनिलाई भन्यो, म परमाश्चर्यमा परेको छु। हे प्रभु, वास्तवमा श्री गणेश तीर्थमा स्नान गर्नाले र हजुरको दर्शन गर्नाले मेरो बुद्धिमा परिवर्तन आएको छ। बालककालदेखि नै मेरो दुष्ट बुद्धि थियो र पाप कर्ममा निरत पनि म थिएँ। हे प्रभु, मैले अहिलेसम्म असंख्य पाप गरेको छु। अहिले तपाईँको कृपाबाट मेरो बुद्धिमा निर्वेद पैदा भएको छ। यी भुइँमा खसेका शस्त्रलाई अब म धारण गर्ने छैन। हे ऋषि, म माथि पूर्ण दया गर्नुहोस्। म संसार सागरमा फँसेको छु, मेरो उद्धार गर्नुहोस्। सज्जन मानिसले दीन, दुखी, पापी र पतितमा पनि दया गर्दछन्। मैले संसारमा कहीँ पनि सज्जनको सङ्गति खेर गएको कुरा देखेको छैन। रत्नसँग धातुको सम्पर्क व्यर्थ हुँदैन। यसरी कैवर्तकको आत्मोद्धारका लागि प्रार्थना गरिसकेपछि, कैवर्तकका त्यस्ता प्रकारका कुरालाई सुनिसकेपछि शरणागतको अपेक्षा गर्दा दोष लाग्ने कुरा
कुरा जानेर महर्षि मुद्गलले कृपालु हुँदै भन्नुभयो। मुद्गलले भन्नुहुन्छ, हे कैवर्तक, विधिसम्म दानादि कर्ममा तिम्रो अधिकार नै छैन तापनि कृपा गरेर भगवान श्री गणेशको सर्वसिद्धिदायक नाम जप बारेमा तिमीलाई उपदेश गर्दछु। यो कुरा सुनेर कैवर्तकले मुद्गल ऋषिलाई प्रणाम गर्यो। मुद्गलले पनि त्यसको शिरमा आफ्नो वरद हात राखिदिएर गणेशाय नमः यो नाम मन्त्रको उपदेश गरे। उपदेशपछि तिनले कैवर्तक बसेको जमिन अगाडि आफ्नो लौरो गाडी दिएर त्यसलाई भने, हे कैवर्तक, म जबसम्म फर्केर आउँदिन र तबसम्म यस लौरामा आकुरा लाग्दैनन् तबसम्म तिमीले उक्त नाम मन्त्र जपिराख। हावा पान गर, चित्त एकाग्र बनाऊ र साँझ बिहान यसै लौराको फेदमा पानीले सिञ्चन गर। मुद्गलद्वारा उपदेश प्राप्त गर्ने त्यो दुष्ट कैवर्तकले जीवनबाट निराश भएर वनमा एउटै आसनमा रहेर नाम मन्त्र जप गर्न थाल्यो। मुनिले गाडीको लौरालाई सामुन्ने पारेर रुखको छायामा बसेर सम्पूर्ण इच्छा सुकाएर निराहार भएर त्यस कैवर्तकले इन्द्रमाथि विजय गर्यो र कठिन तपस्यालाई निरन्तरता दियो। तपस्याका 1000 वर्ष बितेपछि गाडीको लौराबाट आँकुरा उत्पन्न हुन थाले। त्यसपछि पनि मुद्गल मुनि कहिले आउनुहोला भनेर उसले मुद्गल मुनिलाई कुरिरह्यो र उहाँको प्रतीक्षा गर्दै दुष्ट त्यो व्यक्ति कठोर तपस्यामा लागिरह्यो। त्यस बेला त्यो धमिराको माटोले पुरिएको र त्यसका शरीरहरूमा लहराहरू उजिएका थिए। एक दिन दैव संयोग मुद्गल ऋषि पनि त्यसै क्षेत्रमा आइपुगेर तिनले त्यो लौरो र कैवर्तकलाई याद गरी घुम्दै आउँदा तिनले अङ्कुरित भएको लौरो र धमिराको माटोले पुरिएको कैवर्तकलाई देखे। तत्कालै मुनिद्वारा पनि गर्न नसकिने ठुलो तपस्या गरिरहेको तथ्य दृष्टिपात हुनासाथ थाहा पाए। मुद्गलले त्यसको शरीर ढाक्ने धमिराको माटो हटाएर अभिमन्त्रित जलले सर्वाङ्गमा अभिषेक गरे। अभिषेक मात्र गरिँदा दिव्य शरीरले सम्पन्न 2 हातले युक्त भए तापनि नाकको फेदमा सुँड निस्किनाले श्री गणेशको आकारमा आकारित र नाम जपमा लीन भएको त्यस कैवर्तकलाई मुनिले जगाए। अभिषेकपछि कैवर्तकले आफ्ना दुवै आँखा खोल्यो। त्यसपछि मुनिले त्यसलाई उद्बोधन गरे। त्यसबेला त्यसका आँखाबाट प्रकट भएको आगो बिजुली झैँ आकाशमा फैलियो। त्यसले त्रिलोकीलाई नै डढाउन खोज्यो। त्यो देखेर मुद्गल ऋषिले पानीका छिटाले छेपेर त्यो अग्निलाई शान्त गराए। कैवर्तकले पनि आफ्ना गुरु दयालु मुनि मुद्गललाई प्रणाम गरेर छोराले बाबुलाई आलिङ्गन गरे झैँ आलिङ्गन गर्यो। त्यसबेला मुद्गलले धमिराको गोलो फोरेर फेरि उत्पन्न भएका कारण छोरा मानेर उपदेश गरे। तिनले आदरपूर्वक भने, हे कैवर्तक, तिम्रो आँखाको बीचबाट सुन उत्पन्न भएकाले तिम्रो नाम भ्रुशुण्डी रहनेछ। मुद्गलद्वारा उपदेश पाएपछि त्यसले उहाँलाई फेरि प्रणाम गर्यो। तिनले कैवर्तकलाई धमिराको माटोबाट पैदा भएका कारण तिमी मेरा छोरा हौ भनेर पुत्रका रूपमा स्वीकार गरे। यसरी नामाकरण गरिसकेपछि एकाक्षरी श्री गणेश मन्त्रको पनि उपदेश गरे। अन्तमा वरदान दिँदै मुनिले भन्दछन्, अब तिमी संसारमा उत्तम मुनिका रूपमा प्रख्यात हुनेछौ र इन्द्र आदि देवता, सिद्ध पुरुष र गन्धर्वहरूद्वारा पनि वन्दनीय पुरुष हुनेछौ। जसरी ध्यान गरिएका भगवान श्री गणेश पापनाशक बन्नुहुन्छ त्यसरी नै तिमी पनि पापनाशक भ्रुशुण्डी मुनिका रूपमा संसारमा प्रसिद्ध हुनेछौ। जसले तिम्रो दर्शन पाउनेछ त्यो दर्शन कृतकृत्य हुनेछ, त्यो दर्शक पनि कृतकृत्य हुनेछ। तिम्रो आयु 1 लाख कल्पको हुनेछ, यो मेरो आशीर्वाद हो। यसरी मुद्गलले भ्रुशुण्डीलाई अनेक वरदान दिन लागेका बेला त्यहाँ इन्द्र आदि देवता र नारद आदि मुनिहरूले पनि आएर भ्रुशुण्डीलाई नमस्कार गर्दै प्रणाम गर्दै भन्दछन्, हे भ्रुशुण्डी, हजुरको दर्शनबाट हाम्रो जन्म सार्थक भयो। विद्या, माता पिता, तपस्या र यश पनि सार्थक भए। तपाईँ नै हाम्रा लागि श्री गणेश हुनुहुन्छ र पूजनीय पनि हुनुहुन्छ। भ्रुशुण्डीले पनि सबैलाई आदरपूर्वक नमस्कार गरेर विदा गरे। त्यसपछि फेरि पद्मासन बाँधी आफ्नो समीपमा श्री गणेशको सुन्दर मूर्तिको प्रतिष्ठा गरेर एकाक्षरी मन्त्र जप गर्न आरम्भ गरे। भ्रुशुण्डी दिनदिनै 16 भगवान श्री गणेशको पूजा गर्दथे। त्यो आश्रम कुवा, तलाउ, पोखरी, वृक्षलताहरूद्वारा शोभायमान थियो। त्यहाँ आपसी द्वेष नभएका सिंह, मृग, नकुल र सर्पहरू खेलिरहेका थिए। तदनन्तर त्यसपछि के भयो त 100 वर्षपछि भगवान श्री गणेशले प्रसन्न भएर दर्शन दिनुभयो र भन्नुभयो, हे भ्रुशुण्डी, तिमी मेरै रूप हौ, म जस्तै छौ, केका लागि तपस्या गरिरहेका छौ। अब तिमी कृतकृत्य भएका छौ र आयुको अन्त्यमा ममा नै विलिन हुनेछौ, अर्थात् मेरो सायुज्य प्राप्त गर्नेछौ। तिमीले तपस्या गरेको यो क्षेत्र पृथ्वीमा
विख्यात हुनेछ। यहाँ आएर अनुष्ठान गर्नेहरूले अनेक थरी मन्त्रहरूका सिद्धि प्राप्त गर्नेछन्। यहाँ आएर मेरो मूर्तिको दर्शन गर्ने मानिसले फेरि जन्म लिनुपर्ने छैन। अपुत्रले पुत्र र विद्यार्थीले ज्ञान प्राप्त गर्नेछन्। तब इन्द्रले भन्दछन्, हे उत्तम राजा सुरसेन, हजुरले सोध्नुभएको विषयमा मैले उत्तर दिएँ। अब चाहिँ हजुरले के सोध्न चाहनुहुन्छ भन्नुहोस्। जय जय श्री गणेश पुराणे उपासना खण्डे भ्रूसुण्ड्युपाख्यानं नाम सप्तपञ्चाशत्तमो विश्राम। गणेशाय नमो नमः। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते।